कसरी भनौ तिमीलाई मात्र फूल, कसरी भनौ तिमीलाई मात्र फूल, त्यसमा त मात्र सौन्दर्य र सुगन्ध छ। कसरी भनौ म तिमीलाई मात्र फूल, त्यसमा त मात्र सौन्दर्य र सुगन्ध छ। तिमी बिच्छौ अवश्य, तिमी बिच्छौ अवश्य, तर त तिमी काँडा हो, तर त्यो काँडा मात्र पनि कसरी भनौ म, जबकि उसको बिछाइले मलाई यति उमङ्गित पार्छ, यति पुलकित पार्छ। तिमी राम्री, तिमी राम्री तर मात्र चन्द्रमा पनि होइनौ, तिमी राम्री तर मात्र चन्द्रमा पनि होइनौ, किनकि तिम्रो दागमा म अनन्य अनुराग पाउँछु। तिमी राम्री तर मात्र चन्द्रमा पनि होइनौ, किनकि तिम्रो दागमा म अनन्य अनुराग पाउँछु। हो केश तिम्रो निखर कालो रात, हो केश तिम्रो निखर कालो रात, तर त्यसैमा म देख्छु प्रेमिल प्रभात। यस्तो ससुर सङ्गीत तिमी, यस्तो ससुर सङ्गीत तिमी, बिना आवाज पनि सुर ताल युक्त। विरहको आघात हौ तिमी, तर संयोगको सुहाग युक्त। आँधी हुरी घात प्रतिघात, आँधी हुरी घात प्रतिघात, तर तिम्रो सम्झनाले मात्र पनि म सधैँ हुन्छु जीवनको साथ। तृप्ति भन्दा मिठो तृष्णा, तृप्ति भन्दा मिठो तृष्णा, मेरो प्रतिफलको स्वप्निल सिर्जना। बाक्लो अन्धकारमा मात्रै भेटिने तिमी मेरो, ओ मेरी तिमीलाई के भनौ म, के नामले पुकारौ म, तिमीलाई के भनौ म, के नामले पुकारौ। अहिले मैले वाचन गर्ने कविता साँझको बिसौनी, साँझको बिसौनीमा, यो मैले सम्भवत 25 वर्ष पहिले सिर्जना गरेको कविता हो। मलाई आफूलाई पनि अत्यन्त मनपर्ने कविता भएको हुँदा यसलाई साँचेर राखेको थिएँ, कुनै उपयुक्त समयमा प्रकाशित गर्छु भनेर। गत वर्ष मेरो 6 दशकको जीवन पार गरेको उपलक्ष्यमा मैले प्रकाशित गरेको मेरो पुस्तक वसन्तमा यसलाई समावेश गरेको छु। साँझको बिसौनीमा, साँझको बिसौनीमा म जीवनले ऐना हेरेको देख्छु, साँझको बिसौनीमा म जीवनले ऐना हेरेको देख्छु। यन्त्रवत अनि दुखी मनले माया सम्झी कविता लेख्छु। देख्दा केही बदलिएको देख्दैन, देख्दा केही बदलिएको देख्दैन, छुँदा स्पर्श नभए जस्तो पनि लाग्दैन। तर पक्कै कतै केही भएको छ, हो देख्दा भने देख्दैन, छुन खोजेर पनि स्पर्शमा त्यो समेटिँदैन। म तिमीलाई छुन सक्दिन, म तिमीलाई छुन सक्दिन, जसरी चन्द्रमालाई हात लम्काएर छुन सक्छु। म तिमीलाई छुन सक्दिन, जसरी चन्द्रमालाई हात लम्काएर छुन सक्दिन। तिमी र चन्द्रमामा, तिमी र चन्द्रमामा तैपनि एउटा भेद छ। चन्द्रमा कहिलेकाहीँ मेरो झ्यालतिर आउने गर्छे, तिमी आउ। तिमीलाई छुन सक्दिन, जसरी चन्द्रमालाई हात लम्काएर छुन सक्दिन, तिमी र चन्द्रमामा तैपनि एउटा भेद छ। चन्द्रमा कहिलेकाहीँ मेरो झ्यालतिर आउने गर्छे, तिमी आउँदिनौ। यसरी त चन्द्र र सूर्य पनि लुक्दैनन्,
यसरी त चन्द्र र सूर्य पनि लुक्दैनन् तर तिम्रो माया सामु म यति म यसरी लक्रम तिम्रो माया सामु म यसरी झुक्छु फलले लक्रम फुलेका हाँगा पनि यसरी छुट्दैन। मेरो साबुनले मेरो साबुनले व्यवस्थाको उदास पोखरी छ, मेरो साबुनले व्यवस्थाको उदास पोखरी छ, पानी पाउने आश छैन, त्यसैले म पोखरीको उदासी पिउने गर्छु। मेरो साबुनले व्यवस्थाको उदास पोखरी छ, पानी पाउने आश छैन, त्यसैले म पोखरीको उदासी पिउने गर्छु। विराटभित्र पनि अनुराग भएर हिँड्ने गर्छु, विराटभित्र पनि अनुराग भएर हिँड्ने गर्छु। अघि यज्ञ भाइले समीक्षाको क्रममा ठुलो कवितालाई सम्झिनु भयो, हामी सबैलाई थाहा छ कमल हिलोमा नै पर्छ तर कमललाई हिलोको आभास हामी प्राय हिलोलाई छुन नपरोस् भनेर परपर तर्किँदै हिँड्छौँ, तर त्यही कुरो हिलोमाथि खोल्छ कमल। मेरो कविताको शीर्षक कमल यहाँका लागि, हिलोमा कमल छ, हिलोमा कमल छ, यसको अर्थ यो होइन कि कमलमा हिलो छ। हिलोमा कमल छ, यसको अर्थ यो होइन कि कमलमा हिलो छ, बरु यो हो कि कमलमा हिलोको सापेक्षता खुलेको छ, कि हिलोमा फुलेर कमल कमल भएको छ, हिलोबाट निर्लिप्त भएर। शून्य केही होइन तर त्यो नै सत्य हो, शाश्वत सत्य। शून्य केही होइन तर त्यो नै सत्य हो, शाश्वत सत्य मलाई बोध हुन्छ, यही मात्र यही हो मेरो अन्तिम रूप। कुनै पनि क्षण जब हुन्छु म शून्यसँग साक्षात्कार यत्रवत, तब म नै हुन पुग्छु यसै छु। असतोमा सद्गमये, असतोमा सद्गमये, दशोमा ज्योतिर्गमये, एकाएक वर्तमान भए झैं मेरो सनातन, म बिस्तारै जिउँछु, यही सत्यको सिद्ध घोष रहेछ कमल, यही सत्यको स्निग्ध उद्घोष रहेछ कमल, हिलोमा फुलेको कमल, म मरे पनि आँखा उघ्रिनै रहनेछन्, एक तकले ताकि यो पनि यस्तै रहोस्, ताकि यो पनि यस्तै रहोस्। मेरो अर्को कविता पानी मलाई विश्वास छ यहाँले मन पराइदिनु। फलाम साह्रो छ, फलाम साह्रो छ, सुगठित छ, त्यसैले हो कि त्यसमा पानी छ। फलाम साह्रो छ, सुगठित छ, त्यसैले हो कि त्यसमा पानी छ। आगो राख हो, आगो राख हो, रात नै हो प्रकाशको झोल, आगो रात हो, रात नै हो प्रकाशको झोल, रत म फन्छु आगोमा पानी छ, पानीमा आगो छ, आगोमा पानी, पानीमा आगो छ, आगोमा पानी, दुवैको सन्तुलनमा ब्रह्माण्ड अडेको छ। पानी मात्र नरम होइन आगो पनि नरम हो, नत्र कसरी छोड्नु फूल सुवासित मात्र होइन,
फूल सुभाषित मात्र होइन काँडाले खोजेर गएको कहिले देखेको छैन। फूल सुभाषित मात्र होइन काँडाले खोजेर गएको कहिले देखेको छैन। फूल काँडा पनि यति मख छ, काँडा पनि यति मख छ, फुलसँग सायद उठो हो आफूलाई फुल भन्दा फुल। जब लुप्त हुन्छ अहंकार, जब लुप्त हुन्छ अहंकार, काँडाको तिखोपन नै प्रेमिल बन्छ। जब लुप्त हुन्छ अहंकार, काँडाको तिखोपन नै प्रेमिल हुन्छ। रतमा भन्छु फुलमा भन्दा पनि काँडामा धेरै धेरै पाइन्छ। देख्नुको मात्र फरक नहो, देख्नुको मात्र फरक नहो, तिमी जहाँ बगे बलेको आगो देख्छौ म त्यहाँ झरेको पानी देख्छु। तिमी जहाँ बलेको आगो देख्छौ म त्यही झरेको पानी देख्छु। तिम्रो नजरमा जुन 100% सत्य हो मलाई किन नलागोस्, त्यसैमा भरपुर पानी छ, त्यसैमा भरपुर पानी छ। अब म यही कविताहरू अलिक फरक धारका पढ्ने अनुमति चाहन्छु। बिजनेसम्यानहरूलाई मान्छेहरूको आम धारणा बिजनेसम्यानहरूको हृदय चाहिँ चट्टान शरीर हुन्छ, ऊ कवि हुन सक्दैन भन्ने आम धारणा हामी पाउँछौँ। त्यसैले होला सायद म आफूलाई कवि होइन काव्यको उपासक मान्दछु, साहित्यको विद्यार्थी मान्दछु र आराधना गर्दछु। त्यही उपासनाको क्रममा जुन भावहरू मेरा मनभित्र उर्दिन्छन् तिनमा दुबुदुकी मार्दा मेरा हातमा कहिले मोती पर्छन् कहिले सुकी पर्छन्, अनि तिनलाई अक्षरको रूप दिएर सजाउन खोज्छु, ती मेरा कविता बन्न खोज्छ। मेरो अर्को कविता देश रोएको बेला, आशा छ यहाँले मन पराइदिनु। आफ्नो दुनो मात्र सोच्याउन, आफ्नो दुनो मात्र सोच्याउन, निर्ममता पूर्वक यी कथित नायकहरूले दिन दहाडै दलका दलदलमा देशलाई लछार पछार पार्दै गरेको यो बेला सङ्गीत सङ्गीत त छ नै तर एउटा मात्र रमुञ्जेल पनि देश दुख्ने जाति विलुप्त हुने छैन, बन्द हुने छैन, उनाइ रहनेछ सम्भावनाको रक्तिम प्रभावी। निवेश फर्कै हो, निवेश भर्कै होस् एउटा चोखो काल भए पुग्छ, निवेश भर्कै होस् एउटा चोखो काल भए पनि पुग्छ। महाप्रलयको अकाल रोक्न आत्मविश्वासयुक्त एउटा इमानदार कान भए पनि पुग्छ। हिमालको मुटु पनि, हिमालको मुटुभित्र पनि छ बढ्न, हिमालको मुटुभित्र पनि छ बर्व अनल, वीर नेपाली उठ्नेछ चढ्दै त्यही ज्वालाको काठी। मलाई पूर्ण विश्वास छ मेरो यो सुन्दर सपनामाथि, मलाई पूर्ण विश्वास छ मेरो यो सुन्दर सपनामाथि। माया कई कुरामा फेरि फर्किन्छु र मलाई एउटा प्रश्न गर्न मन लाग्यो, माया के हो, मायालाई कसरी व्याख्या बुझ्दै, माया के हो?
मलाई लाग्छ माया एउटा शब्द मात्र होइन जसलाई एउटा सीमासम्म बाँधेर राख्न सकियो वा उसको अन्तहीनतालाई समाप्त गर्न सकियो। माया त एउटा यस्तो अनुभूति हो, एउटा आश्वासन जो सुस्तरी सुस्तरी मुटुमा अवतरण गर्दै मुक्त बादल चाहिँ विचरण गर्दै कवितामा परिणत हुन्छ। मेरो सृष्टिमा सृष्टि प्रेममय छ, मनुष्य प्रेम बिना बाँच्न सक्दैनन्। प्रेमको योभन्दा ठुलो परिभाषा मैले जानेर जानेको या बुझेको छैन। जब हामी टाढा हुन्छौँ जब हामी टाढा हुन्छौँ यो कविता अलिक लामो त छ तर मलाई पूर्ण विश्वास छ यहाँहरूलाई मन पर्ने छ। कतै भेटिन्थ्यो कतै भेटिएथ्यौँ संयोगले कृपया पछाडि अलिकित आपसी संवाद नगरिदिनु भए म आभारी हुने थिएँ। कतै भेटिएथ्यौँ संयोगले मन मिल्यो थाहै भए कतै भेटिएथ्यौँ संयोगले मन मिल्यो थाहै भएन अनि के भयो के भयो तिमीलाई ठेस लाग्दा तिमीलाई ठेस लाग्दा चसक्क दुख्न थाले म तिम्रो खुसीमा तिमी भन्दा खुसी हुन थाले म यसरी तिमी र म एक हुँदै गयौ। अब थोरै बाटो बाँकी छ छुट्टिन अब थोरै बाटो बाँकी छ छुट्टिन किनकि हामी दो बाटोमा आइपुग्यौँ छिन्मै हुन्छौँ हामी दुईतिर मनभरि भरि माया बोकेर। सोध्न मन लाग्यो तिमीलाई सोध्न मन लाग्यो तिमीलाई संसारको व्यस्त समयको कुनै पलमा जब तिमी मबाट कोसौ टाढा हुन्छौ टाढा टाढा कुनै बिरानो ठाउँमा सम्झाउँछु कि कहीँ कतै मलाई मनको एक गुनामा छाम्दै मनको एक गुनामा छान्दै छाम्दै सोध्छु कि मेरो खबर आकाश गुन्जुनलाई कम्पिन्छौ कि मेरो अवस्था कम्पिन्छौ कि मेरो अवस्था हृदयको धरातलमा हाँस्छौ कि मन्द मन्द सम्झेर मेरो चुम्बन। जब म तिमीबाट टाढा हुन्छौ जब तिमी मबाट टाढा हुन्छौ हातमा हात राखेर हेरेको हात पर हात राखेर हेरेको टाढा गगनको त्यो दिव्याको जुन नदीमा खुट्टा चोपेर छापेको पानी परस्पर लेप्सिँदै सुस्त सुस्त चालेका पावहरू न अघाएका ती पल एक आँखालाई हेरेर छलमल आँखामा हेरेर पढ्छु कि कतै मलाई स्मृतिको एउटा किताब जो मायाको नामले लेखिएको छ। कल्पना छौ कि मेरो अवस्था कल्पना छौ कि मेरो अवस्था योगको चिनारमा आँखाको फुल मूल फुटाई सम्झेर मेरो स्पर्श आँसु सँगै मिला मुस्काएर गर्दै मिठो गाली। जब तिमी मबाट हुन्छौ टाढा जब तिमी मबाट टाढा हुन्छौ सोध्छौ भने मलाई तिमी म निर्य समयको आघात अघि कुनै पल कुनै घडी बिर्सने छैन तिमीलाई मको बिर्सनै पनि सम्झना हो तिमी मको बिर्सनै पनि सम्झना हो तिमी जति टाढा उति नजिकिने तिमी र त म भन्दो हुँ शारीरिक दुरीको त्यो क्षण योग साक्षात संयोगको रहेछ शारीरिक दुरीको त्यो क्षण योग साक्षात
संयोग को रहे जरा प्रेम को तर जो अवलोकिक प्रांत हो, प्रेम को तर जो अवलोकिक प्रांत हो, जहाँ खाली समय की बात सो।